नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणबाट नेपालमा ज्यान गुमाउनेको संख्या 10 पुग्यो। आज एकै दिन 334 जनामा संक्रमण पुष्टि, संक्रमितको संख्या 2634 पुग्यो। लकडाउनको स्वरूप परिवर्तन गर्ने सरकारको तयारी। उपत्यकाका 3 जिल्लाका प्रमुख अधिकारीको बैठकमा लकडाउन खुकुलो बनाउने सहमति। काठमाडौँका व्यवसायीले लकडाउन तोड्दै पसल व्यवसाय सञ्चालन गर्न थाले। झापाका व्यवसायीले कालोबजारी गरेको आरोप। कोरोना रोकथाम गर्न जारी भएको लकडाउनको 73औं दिन पुग्यो। विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,88,500 पुग्यो। 66,06,000 बढी संक्रमित। र अर्जेन्टिनी फुटबल स्टार डिएगो म्याराडोनाले जिम्नासियासँगको सम्झौता नवीकरण गरे। सन् 2021 को डिसेम्बर 31 सम्म प्रशिक्षक रहने। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 2634 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज एकै दिन सबैभन्दा धेरै 334 जनामा संक्रमण देखिएको छ। कोरोना संक्रमणका कारण पाल्पामा अर्का एक व्यक्तिको पनि मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 10 पुगेको छ। मन्त्रालयका अनुसार आजसम्म 290 जना उपचारपछि निको भएर घर फर्किएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन मार्फत दिएको जानकारी अनुसार बिहिबार 334 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 2634 पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 10 पुगेको छ। 5 दिन अघि भारतबाट आएका पाल्पा जिल्ला पूर्व खोला गाउँपालिकाका एकजना पुरुषको तानसेन स्थित मिसन अस्पतालमा जेठ 20 गते मृत्यु भएको र स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको मन्त्रालयले जनाएको छ। पाल्पाको पूर्व खोला गाउँपालिका सिलुवाका 45 वर्ष उमेरका पुरुष जो भारतबाट 5 दिन अगाडि आउनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। उहाँ क्वारेन्टिनमा रहनुभएको थियो, स्थानीय क्वारेन्टिनमा। उहाँलाई स्वास्थ्यमा श्वास प्रश्वास सम्बन्धी समस्या आएपछि पाल्पाको मिसन अस्पतालमा भर्ना हुनुभएको थियो 3 दिन अगाडि र उहाँको मृत्यु 20 गते भएको हो हामीलाई प्राप्त जानकारी अनुसार र उहाँको स्वाब सङ्कलन गरिएको थियो र उहाँको स्वाबको परीक्षण पोजिटिभ आएको छ। यो सँगै मृत्यु भएका व्यक्तिहरू जो पोजिटिभ कोभिड-19 को पोजिटिभ सङ्क्रमण थियो संख्या 10 पुगेको छ। बिहिबार संक्रमित थपिएका मध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 1 जना, नारायणी अस्पताल वीरगञ्जमा पर्साका 1 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान विराटनगरमा झापाका 3 जना, ताप्लेजुङका 1 जना, मोरङका 1 जना र सप्तरीका 13 जना गरी 18 जना छन्। प्रदेश नम्बर 1 मा 149 जना, प्रदेश नम्बर 2 मा 843 जना, बागमती प्रदेशमा 24 जना, गण्डकी प्रदेशमा 50 जना, त्यसैगरी प्रदेश नम्बर 5 मा 816 जना, कर्णाली प्रदेशमा 380 जना र सुदूरपश्चिम प्रदेशमा 73 जना गरी कुल 2335 जना संक्रमित व्यक्तिहरू आइसोलेसनमा उपचारको क्रममा देशभर रहनुभएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म कुल 84,134 पीसीआर विधिबाट र 1,25,564 आरडीटी विधिबाट परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 3,867 पीसीआर परीक्षण र 5,185 आरडीटी परीक्षण गरिएको छ। अहिलेसम्म 290 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा नारायणी अस्पताल वीरगञ्जबाट 5 जना र कलैया अस्पतालबाट 7 जना गरी 12 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। दर्शक, नेपालमा आज मात्रै एकै दिन 334 जनामा कोरोना संक्रमितहरूको संख्या थपिएको छ र यो सँगै कुल नेपालमा कोरोना संक्रमितहरूको संख्या 2634 पुगेको छ र आज मात्रै पाल्पामा एकजनाको मृत्यु भइसके पछाडि कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 10 पुगेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न यति बेला पाल्पाबाट हाम्रा सहकर्मी हुनुहुन्छ किरण कौशल, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। किरणजी,
हजुर प्रसन्नजी। आज एकजनाको मृत्यु भएको छ कोरोनाकै कारणले गर्दाखेरि। तपाईँ आज जसको मृत्यु भयो उहाँलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ कि हुनुहुन्न र उहाँ त्यहाँको स्थानीय नै हुनुहुन्छ कि अथवा उहाँ स्वास्थ्य मन्त्रालयले प्रसन्नजी यहाँले भने जस्तै आज पाल्पामा एकजनाको मृत्यु त जेठ 20 गते भएको थियो, तर युनाइटेड मिसन अस्पतालमा उनको मृत्यु भइसकेपछि मात्रै प्रदेश जनस्वास्थ्य प्रयोगशाला भैरवामा रिपोर्ट पठाइएको थियो स्वाब परीक्षणका लागि। आज उनको रिपोर्ट आइसकेपछि उनी कोरोनाकै कारण मृत्यु भएको पुष्टि गरेको छ नेपाल सरकारले। र खास गरी यहाँले अगाडि भने जस्तै त्यो सँगसँगै पाल्पाको मृत्यु 10औं स्थानमा परेका छन्। यहाँले अघि नै प्रश्न गरे अनुसार उनी पाल्पाली हुन्, तर उनी पाल्पा बस्दैन थिए। उनी रूपन्देहीको सुनौली नाका हुँदै ज्येष्ठ 18 गते राति उहाँलाई गाउँपालिका 2 को जल्पा माविको जल्पामा रहेको शम्भु माविको क्वारेन्टाइनमा आइपुगेका थिए। उनी 45 वर्ष त्यहाँ आइसकेपछि उनको स्वास्थ्य अवस्था अलिक कमजोर देखिसकेपछि 19 गते उनलाई मिसन अस्पताल पाल्पामा रिफर गरिएको थियो। पाल्पामा 19 गते रिफर गरेर उपचार गरिरहेको क्रममै 20 गते 12:45 बजे उनको मृत्यु भएको थियो। तर तत्कालीन अवस्थामा उनको कोरोनाको रिपोर्ट नआइसकेको कारणले उनको स्वाब पनि व्यवस्थापन हुन सकेको थिएन। आज प्रदेश जनस्वास्थ्य निर्देशनालयले चाहिँ उनको कोरोनाकै कारण मृत्यु भएको पुष्टि गरिसकेपछि उनको स्वाब व्यवस्थापनका लागि नेपाली सेना प्रहरीको टोली खटिएको छ। भर्खरै मात्रै जिल्ला प्रशासन कार्यालयमा मिटिङ बसेर उनको स्वाब व्यवस्थापनको काम चाहिँ भइरहेको छ। उनी महाराष्ट्र अर्थात् मुम्बईमा बस्थे र उनी त्यहाँ एउटा सामान्य चिया पसल, चाउमिन पसलको लगायतको पसल गर्थे र उनीको घर सिलुवा गाउँपालिका सिलुवामा रहेको छ। उनका एक छोरा, 2 छोरी र श्रीमती छन्। यद्यपि उनले आफ्नो परिवारसँग यो अवधिमा भेट्न पाएनन्। कोरोनाकै कारण उनको ज्यान गयो र यसै अपडेटमा गराउने क्रममा चाहिँ उनीसँग सँगै क्वारेन्टाइनमा बसेका एकजना व्यक्ति रहेको कुरा जानकारीमा आएको छ। उनको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम पनि थालिएको छ। सँगसँगै सोही क्वारेन्टाइनमा अन्य 46 जना व्यक्तिहरू पनि रहेको हामीलाई जानकारी प्राप्त भएको छ। यो उनको सँगसँगै पाल्पामा आजसम्म 8 जना सङ्क्रमित भएका छन्, जसमध्ये 7 जना आइसोलेसनमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था अहिलेसम्म सामान्य नै रहेको हामीले जानकारी पाएका छौँ, जसमध्ये माथागढीमा सङ्क्रमित व्यक्ति रहेकाहरू मध्येबाट 1 जनाको हिजो मात्रै स्वाब सङ्कलन गरेर कन्ट्याक्ट ट्रेसिङ गरेर पठाइएको छ। उहाँहरूको रिपोर्ट आउनु बाँकी छ। यद्यपि रैनादेवी 6 गाउँपालिकामा भोलि मात्रै कन्ट्याक्ट ट्रेसिङ गर्ने र अरूमा पनि क्रमशः कन्ट्याक्ट ट्रेसिङ गर्दै जाने जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख विश्वनाथ नेउपानेले जानकारी गराएका छन्। सँगसँगै आज मात्रै पाल्पाको स्थानीय तहहरूको बैठक बसेको छ। यो बैठकले स्थानीय तहमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको स्वास्थ्य परीक्षण गर्नका लागि आरडिटी किट सम्बन्धित स्थानीय तहमै पठाइएको छ। आज 1100 आरडिटी किट पाल्पाका 10वटा स्थानीय तहमा पठाइएको छ। सँगसँगै 3500 मास्कहरू पनि स्थानीय तहमा पठाइएको छ। पाल्पाको अपडेट गराउनु पर्दा अहिलेसम्म क्वारेन्टाइनमा 1963 जना व्यक्तिहरू बसेका छन्, जसमध्ये आरडिटी परीक्षण अहिलेसम्म 672 जनाको, पिसिआर परीक्षण 303 जनाको भएको छ। आइसोलेसन बेड चाहिँ 66वटा बेड तयारी अवस्थामा राखिएको छ। 116 स्थानमा क्वारेन्टाइन रहेका छन् भने क्वारेन्टाइनको क्षमता चाहिँ 2479 क्वारेन्टाइन क्षमता रहेको छ। प्रसन्नजी। हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता पाल्पाबाट किरण कौशल र त्यहाँ पनि एकजनाको मृत्यु भइसके पछाडि कोरोनाकै कारणले मृत्यु हुनेहरूको सङ्ख्या 10 पुगेको छ। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। अब हामी लाग्दैछौँ मकवानपुरतर्फ। मकवानपुरमा हाम्रा संवाददाता रूपेश दुलाल यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रूपेशजी। हजुर प्रसन्नजी। अहिलेसम्मको मकवानपुरको अपडेट के छ? कति जना पुगेका छन् कोरोना सङ्क्रमितहरू? हामीलाई समग्र जानकारी गराउनुहोला। हजुर, मकवानपुरमा चाहिँ अहिले हेटौँडा आइसोलेसनमा जम्मा 1 जना मात्र सङ्क्रमित रहेका छन् र मकवानपुर ठेगाना भएर विभिन्न ठाउँमा कोरोना सङ्क्रमणको पुष्टि भएकाहरू पनि सबैजना डिस्चार्ज भएका छन्। 1 जना काठमाडौँमा उपचाररत हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। हेटौँडामै चाहिँ मकवानपुरमै चाहिँ जम्मा एउटा मात्र आइसोलेसन छ कोरोना सङ्क्रमित राख्नको लागि। त्यसमा 1 जना मात्र रहेका छन् र अहिले हेटौँडा 4 स्थित कर्रा आइसोलेसनमा जम्मा 17 जनाले सेवा लिइरहेका छन्। उनीहरू सबै भारतबाट आएको हामीलाई आइसोलेसन वार्डका इन्चार्ज भोलाप्रसाद चौलगाईले जानकारी दिनुभएको छ र आजै हेटौँडा ल्याबबाट भएको कोरोना सङ्क्रमणको
सङ्क्रमणको परीक्षणको क्रममा 19 जनाको नेगेटिभ आएको छ, जो चाहिँ हेटौँडा 4 की कोरोना सङ्क्रमित अहिले उपचाररत हुनुहुन्छ काठमाडौँमा। उहाँसँग सम्पर्कमा रहेका 8 जना सहित 19 जनाको नेगेटिभ प्राप्त भएको छ र अहिले हेटौँडा बाहेक विभिन्न क्वारेन्टाइनमा चाहिँ रहेका करिब विभिन्न गाउँपालिकाहरू नगरपालिकाहरूमा चाहिँ जबै 10वटा स्थानीय तह छ मकवानपुरमा, त्यहाँ चाहिँ करिब 50 जना चाहिँ रहेका छन् र अहिले यो पछिल्लो समय सरकारले जुन वर्गीकरण गरेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि पनि यहाँ सुरु गरिसकिएको छ र भारतबाट आएका उनीहरूलाई चाहिँ यहाँ जाँच गरिसके पछाडि सम्बन्धित गाउँपालिकाकै क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ मिलाइएको छ। प्रसन्नजी हो, हामीले सुन्दै के आइराखेका छौँ भने विभिन्न जिल्लाहरूमा क्वारेन्टिनको अभाव रहेको छ, आइसोलेसन बेडको अभाव रहेको छ। हेटौँडामा चाहिँ के छ? हजुर, अब हेटौँडामा चाहिँ अहिले यो चाप भर्खर बढ्न सुरु गरेको हो। यस अगाडि यसरी चाप थिएन। जब भारतबाट मानिसहरू आउन थाले पछिल्लो चरणमा, त्यसपछि हेटौँडामा चाप बढेको हो र अहिले विभिन्न गाउँपालिकाहरूले आफ्नो स्थानमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छन् र हेटौँडाको एकमात्र आइसोलेसनमा चाहिँ अहिले यो जाँच हुँदै जाँदै गर्ने क्रममा चाहिँ अहिलेसम्म चाहिँ स्थानको अभाव भएको छैन र यहाँ चाहिँ त्यस्तो ठुलो गुनासो पनि मैले प्राप्त गरेको छैन। एकजना सङ्क्रमित भारतबाट आएका यहाँ हुनुहुन्छ र उहाँ मात्र उपचाररत भएको गर्नाले यहाँ विशेष गरी आशंकामा मात्र मानिसहरू यहाँ ल्याउने, पहिलो चरणमा भारतका विभिन्न क्षेत्रबाट आइसकेपछि हेटौँडाको आइसोलेसनमा लिएर आउने, उनीहरूको परीक्षण गर्ने र सम्बन्धित गाउँपालिकाले आफ्नो क्षेत्रमा लिएर गएर व्यवस्थापन गर्ने काम भइरहेको छ। प्रसन्नजी हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपेश दुलाल, हामीसँग मकवानपुरबाट कुरा गर्नुहुँदै र कोरोना सङ्क्रमणको पछिल्लो स्थिति के छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। अब हामी यति बेला लाग्दैछौँ दैलेखतर्फ। दैलेखमा हाम्रा संवाददाता कुमार प्याकुरले यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एउटा कुरा के स्मरणीय छ भने दर्शकवृन्द, आज मात्रै दैलेखमा 113 जना सङ्क्रमितहरू भेटिएका छन्। यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। कुमारजी, हजुर प्रसन्नजी, आज एकै दिन 113 जना सङ्क्रमितहरू त्यहाँ भेटिएको छ, देखिएको छ। के कसरी सुरक्षा सतर्कता थप बनाइएको छ, मजबुत बनाइएको छ, जानकारी गराउनु होला। जिल्लामा त्यस्तो थप सुरक्षा सतर्कता अपनाउनु भन्दा पनि जो भारत लगायत त्यस्तो मुलुकबाट आएका जो क्वारेन्टिनमा बसोबास गरेका जो व्यक्तिहरू थिए उनीहरूलाई गरेको आरटिटी चेक जाँचका क्रममा देखिएका पोजिटिभहरूलाई पिसिआर टेस्ट गर्ने क्रममा पोजिटिभ देखिएका हुन्। थप त्यस्तो सुरक्षा सतर्कता अपनाएको चाहिँ देखिँदैन। केस एकाएक बढिरहेको स्थिति छ। झन्डै 210वटा केस दैनिकमा भइसकेको अवस्था छ। प्रसन्नजी हो, आज 113 जना यो ठुलो सङ्ख्यामा देखिँदै गर्दा उनीहरू सबैजना भारत लगायत तेस्रो मुलुकबाट आएका नागरिकहरू हुन् कि अथवा त्यहाँका स्थानीयहरू पनि कोही परेका छन् यो सङ्ख्याभित्र? यसमा यो भारत लगायत तेस्रो मुलुकबाट आएर जो क्वारेन्टिनमा बसेका जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूभित्रै देखिएको जो पोजिटिभ देखिएको केस हो। प्रसन्नजी हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कुमार प्याकुरेल, दैलेखबाट हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो। दैलेखमा आज मात्रै 113 जना सङ्क्रमित थपिएका छन्। यही विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। हामी यति बेला सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। सरकारले कोरोना रोकथाम तथा उपचारमा अहिलेसम्म झन्डै 10 अर्ब रुपैयाँ खर्च गरेको छ। नेपालमा कोरोना भाइरस सङ्क्रमित भेटिएदेखि उनीहरूको उपचार, क्वारेन्टिन, स्वास्थ्य सामग्री लगायतमा 9 अर्ब 87 करोड रुपैयाँ खर्च भएको जनाएको हो। तर पूर्व प्रशासकहरू भने खर्च र प्रतिफलमा मेल नखाएको बताउन थालेका छन्। श्री कृष्ण सुवेदीको रिपोर्ट। कोरोना रोकथाम र उपचारमा सरकारले करिब 10 अर्ब खर्च गरेको छ। नेपालमा पहिलो पटक माघ 10मा चीनबाट फर्किएका नेपाली विद्यार्थीमा कोरोना सङ्क्रमण भेटिएको थियो। 30 यता जेठ 20 गतेसम्म 9 अर्ब 87 करोड रुपैयाँ खर्च भएको हो। पहिलो सङ्क्रमित भेटिएको 2 महिनामा दोस्रो सङ्क्रमित चैत 10 गते भेटिएको थियो। त्यसको भोलिपल्टदेखि सरकारले लकडाउन जारी राखेको छ। यो अवधिमा सरकारले चीनबाट नेपाली विद्यार्थी स्वदेश ल्यायो। साथै क्वारेन्टाइन निर्माण र सङ्क्रमितको उपचारमा यो रकम खर्च भएको दाबी छ। सरकारले राहत तथा उपचार, क्वारेन्टाइन व्यवस्थापनदेखि चीनको वुहानबाट विद्यार्थी ल्याउन समेत गरी 9 अर्ब 87 करोड खर्च भएको दाबी गरेको छ, जसमा सङ्घीय सरकारले अहिलेसम्म
6 अर्ब 3 करोड, प्रदेश सरकारको तर्फबाट 1 अर्ब 8 करोड र स्थानीय सरकारको तर्फबाट 2 अर्ब 76 करोड रुपियाँ खर्च भएको सरकारले जनाएको छ। सङ्घीय सरकारले विनियोजन गरेको बजेट कोरोना कोषको रकम प्रदेश सरकार र स्थानीय सरकारको बजेटबाट कोरोनाको स्वास्थ्य सामग्रीदेखि राहत र उपचारमा खर्च गरिएको सरकारले दाबी गरे पनि पूर्व प्रशासकहरू भने खर्च विवरण अपेक्षाकृत नभएको दाबी गर्छन्। पूर्व सचिव भीम उपाध्यायले 10 अर्ब खर्च पारदर्शी नभएको दाबी गरेका छन्। कोरोना संक्रमितको सङ्ख्या, क्वारेन्टाइनको अवस्था र सरकारले गरेको कोरोना जाँचको अवस्थाका आधारमा खर्च अधिक भएको उनको दाबी छ। साथै सरकारले कोरोना रोकथाम तथा नियन्त्रण कोषमा अहिलेसम्म 2 अर्ब 32 करोड रुपियाँ जम्मा भएको पनि जनाएको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि लकडाउन तोड्दै काठमाडौँका व्यवसायीले पसल र व्यवसाय खोले। लकडाउन उल्लङ्घन गर्नेलाई कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। झापाका व्यवसायीले कालोबजारी गरेको उपभोक्ताको आरोप। व्यापारीको अनियमितता उप सरकारी कर्मचारीको ढाकछोप। सर्वसाधारण मारमा। र नेपालमा अलपत्र परेका भारतीयलाई स्वदेश फर्काइँदै भारतबाट नेपाल फर्किनेको सङ्ख्या बढेसँगै जोखिम पनि बढ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि सरकारले लागू गरेको लकडाउनकै बीच काठमाडौँका व्यापारीले पसल खोल्न सुरु गरेका छन्। काठमाडौँका मुख्य व्यापारिक केन्द्र न्यू रोड, कोटेश्वर, बौद्ध, भोटेबहाल, इन्द्रचोक लगायतका क्षेत्रका सबै पसल खोलिएका छन्। लकडाउन जारी रहेकै बेला व्यापारीहरूले एकातर्फी रूपमा पसल खोलेपछि काठमाडौँ उपत्यकाका प्रमुख जिल्लाधिकारीले व्यवसायीका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। शान्ता दनुवारको रिपोर्ट। काठमाडौँको न्यू रोडमा रहेका अधिकांश पसलहरू बिहिबारदेखि खुलेका छन्। सरकारले गत चैत 11 गतेदेखि जारी गरेको लकडाउन लम्बिँदै गएपछि पसल व्यवसाय गर्ने व्यवसायीहरूले बिहिबारदेखि पसल खोल्न थालेका हुन्। लकडाउन लम्बिए पनि संक्रमण दर बढ्न थालेपछि साना उद्योगी तथा व्यवसायीहरूको संगठन नेपाल राष्ट्रिय व्यवसायी महासंघले बिहिबारदेखि पसल खुल्ला गर्ने निर्णय गरेसँगै सबै व्यापारी व्यवसायीले महासंघको निर्णय अनुसार पसलहरू खोल्न सुरु गरेका छन्। लामो समयदेखि चलिरहेको लकडाउनको कारण व्यवसाय ठप्प हुँदा घर भाडा, बैंकको ब्याज, किस्ता, कर्मचारीको तलब दिन समेत समस्या परेको कारण पसल खोल्ने निर्णय गरेको नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालले बताएका छन्। 71 दिनदेखि चाहिँ यो हामी लकडाउनमा बसिरहेको अवस्थामा हामीले चाहिँ अब यो व्यापार व्यवसाय सञ्चालन गर्नुपर्छ, अर्थतन्त्र चलायमान बनाउनुपर्छ भन्ने हामीमा यो एउटा चाहिँ हिजो नेपाल राष्ट्रिय व्यवसायी महासंघको सचिवालय स्तरको बैठकले एउटा चाहिँ छलफल गर्यो। त्यो छलफलमा हामीले आम नेपालभरिमा रहेका उद्योगी व्यवसायीहरूको एउटा चाहिने आवाजहरूलाई कसरी समेट्ने र त्यसभित्र रहेको कुरालाई कसरी गर्ने, सरकारले चाहिने ल्याएका कुराहरूलाई कसरी त्यसलाई सम्बोधन गर्ने भन्ने कुरामा हाम्रो छलफल रह्यो। त्यही छलफल अन्तर्गत चाहिँ हामीले हिजो अब हामीले चाहिँ सामाजिक दूरी कायम गर्दै व्यवसाय सञ्चालन गर्नुपर्छ र हामीले चाहिँ एउटा चाहिने स्वास्थ्य सामग्रीहरू युज गर्दै सामाजिक दूरीलाई कायम राख्दै हामीले व्यवसायहरू सञ्चालन गर्नुपर्छ। सरकारले लकडाउन जारी गरेकै बेला धमाधम बजार पसल खुल्न थाले पनि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीले बिहिबार व्यापारीहरूसँग संयुक्त छलफल गरेका छन्। जिल्ला समन्वय समिति काठमाडौँको सभाकक्षमा बिहिबार भएको संयुक्त छलफलले सामाजिक दूरी सहितको स्वास्थ्य सतर्कता कायम गरी बजार पसल सञ्चालन गर्ने व्यवस्था सृजना गराउने ढङ्गले लकडाउनलाई समन्वय गर्ने सम्बन्धमा सरकारले आग्रह गर्ने निर्णय गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले छलफलले व्यापारीहरूबाट प्राप्त सुझावका आधारमा व्यवसाय सञ्चालनका लागि विभिन्न मोडल तयार पार्दै सो मोडलमा व्यवसाय सञ्चालन गर्न लकडाउन खोकुलो बनाउनु पर्ने निष्कर्ष निकालेको बताएका छन्। साथै छलफलको निष्कर्ष सहित व्यवसाय सञ्चालनका लागि आवश्यक निर्देशिका तयार गरी लागू गर्न कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिलाई सिफारिसको रूपमा पठाइने बताएका छन्। विशेष गरी उपत्यकाका तीनै जिल्लाको
CCMC को निष्कर्षको रूपमा हामीले अब यसलाई सहजीकरण गरेर यसको मोडालिटीको विषयमा हामीले सुझावहरू हामी प्रस्तुत गर्छौँ। व्यवसाय सञ्चालन गर्दाखेरि डे अल्टरनेटमा समयको हिसाबले वैकल्पिक हिसाबमा गर्न सकिन्छ कि सवारी साधन पनि जोर्की बिजोरको आधारमा गर्न सकिन्छ कि भन्ने विषयमा कुराहरू उठेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई सहज बनाउने के, किनभने अब करिब हाम्रो के हो भने अब यो 70 दिनको अवधिमा हामी मास्क लाएर हिँड्छौँ, सेनिटाइज हामी प्रयोग गर्छौँ, हामी अभ्यास हाम्रो भइसकेको छ। त्यस कारणले गर्दा हामीले सोसल डिस्टेन्सिङ कायम गर्दै र प्रोटोकल डिक्लेयर गरेर प्रोटोकल चाहिँ हामीले डिक्लेयर गर्नुपर्ने हुन्छ, जसले सबैले भनौँ न प्रोटोकललाई ख्याल राखेर यसलाई चाहिँ अलि खुकुलो कसरी पार्न सकिन्छ भन्ने विषयमै छलफल भयो र सायद त्यही हिसाबको हाम्रो निष्कर्ष पनि निक्लेको छ र हामी त्यो निष्कर्षलाई हामी माथि सिफारिसको रूपमा पठाउँछौँ। छलफलमा व्यवसायीहरूले बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म उद्योग तथा बजार पसल सञ्चालनको वातावरण मिलाउन सुझाव दिएका थिए। उनीहरूले दिन बिराएर पालै पालो सबै किसिमको उद्योग व्यवसाय र पसल सञ्चालनको व्यवस्था मिलाउन सुझाव दिएका छन्। शिक्षण संस्था, धार्मिक स्थल, सिनेमा हल, जिमखाना, खेलकुद लगायतका क्षेत्र बाहेक अत्यावश्यक पसल, मल, कृषि, सरकारी कार्यालय, निजी सङ्घ संस्था, उद्योग, निर्माण सम्बन्धी कामको साथै सामाजिक दूरी सहितको सिट व्यवस्थापन गरी जिल्लाभित्र आन्तरिक रूपमा सार्वजनिक यातायातको साधन सञ्चालन गर्ने व्यवस्था मिलाउन व्यवसायीहरूले जोड दिएका छन्। अब हामीले जोन छुट्याइदियौँ, कुन खोल्नुपर्छ, कुन खोल्नु हुँदैन र कुन कसरी खोल्ने अलि सिम्पल हेर्दाखेरि अब भयो। यो गाडीहरू मोटरहरू पनि जोड बिजोड गर्ने, अनि यो पसल पनि अल्टरनेटिभ, चाहे जस्तोसुकै आज मसँगै भएको पसल आज खोल्यो भने भोलि त्यसले बन्द गर्ने, अनि पर्सि अर्कोले गर्ने, त्यसरी गर्ने र 11 बजेदेखि 5:30 बजेसम्म मात्रै खोल्ने। यहाँ सबैले अवज्ञा गर्दै खोल्दै जाने भयो भने त यहाँ हामीलाई पनि चेम्बरलाई पनि कन्ट्रोल गर्न गाह्रो हाम्रो सब सङ्घ संस्थालाई। त्यस कारण हिजोदेखि यो जुन सबैको हामीलाई प्रेसर छ, अहिले हाम्रो अत्यावश्यक भनेको सबै चिज भइसक्यो। लामो समयको लकडाउनले स्वास्थ्य चेतना र सतर्कताबारे व्यापक चेतना वृद्धि गरेकाले जीवन रक्षा मात्रै नभई जीवनयापनका लागि अर्थतन्त्रलाई चलायमान बनाउन सबै किसिमका व्यवसायलाई सम्बन्धित ढङ्गले सञ्चालनको प्रबन्ध गरिनुपर्ने व्यवसायीहरूको भनाइ छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको आह्वानमा बिहीबार राजधानीका सबै प्रकारका पसल खुलेपछि काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले त्यसतर्फ चासो देखाउँदै व्यवसायीलाई छलफलमा बोलाएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। संघीय संसदको 6औं अधिवेशनमा संविधान संशोधन सम्बन्धी सरकारी विधेयक बाहेकका विधेयक पेश नहुने भएका छन्। नेपालको नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनका लागि सरकारले ल्याएको संविधानको दोस्रो संशोधन विधेयक प्रक्रियामा गइसकेको छ। सरकारले ल्याएको विधेयक संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकमा टेबल भइसकेकाले यही अधिवेशनमा राजनीतिक दलको तर्फबाट दर्ता भएका संविधान संशोधन सम्बन्धी अन्य विधेयक प्रक्रियामा नजाने भएको हो। एउटै अधिवेशनमा समान विषयको विधेयक एक भन्दा बढी प्रस्तुत हुन नसक्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीले गरेकाले संविधान संशोधन सम्बन्धी अन्य 2 विधेयक यस अधिवेशनमा पेश हुन नसक्ने भएको हो। संघीय संसद प्रतिनिधि सभा नियमावली 2075 को नियम 101 मा समान विषयको विधेयक सूचीमा नरहने व्यवस्था रहेको छ। त्यही नै विधेयक किन हुन्छ? समान प्रकृतिको समान उद्देश्यको विधेयक एउटै अधिवेशनमा एक भन्दा बढी कार्यसूचीमा नरहने कुरा न्यायावलीले बोलेको छ। त्यो अनुसार सचिवालयको ध्यानाकर्षण हुनुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि नियमावलीमा भएको व्यवस्था बाहेक सभामुखलाई अग्राधिकार दिएकाले सभामुखले बैठकमा विधेयक पेश गराउन निर्देशन गर्न सक्ने अवस्था भने यथावत रहेको उहाँले बताउनुभयो। तर गैर सरकारी विधेयकको प्रक्रिया अघि बढाउन सरकारको राय प्रतिक्रिया पनि आवश्यक पर्ने भएकाले सरकारले दिने रायले पनि प्रक्रिया अघि बढ्ने नबढ्ने विषयको टुङ्गो लाग्ने शर्माले बताउनुभयो। सरकारको संविधान संशोधन विधेयक बाहेक राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको तर्फबाट संयुक्त रूपमा नेपालको संविधानको धारा 7, 11, 38, 86, 274, 282, 283 र 287 मा भएको व्यवस्था संशोधनको माग गर्दै नेपाली कांग्रेसका सांसदहरू अमरेश कुमार सिंह, उमाकान्त चौधरी लगायत 8 जना सांसद र जनमोर्चा नेपालको तर्फबाट विधेयक दर्ता भएका छन्।
लामो समयदेखि कायम रहेको लकडाउनको मौका छोपेर झापाका केही व्यापारीले मनोमानी रूपमा वस्तुको मूल्य वृद्धि गरी उपभोक्ताबाट रकम असुल गरेका छन्। व्यापारीबाट ठगिएर नियमनकारी निकायमा पुगेका पीडितले भने उल्टो धम्की खाएर फर्किने गरेका छन्। कर्मचारीले व्यापारीको अनियमिततालाई कमाई खाने भाँडो बनाउँदा पीडितहरू थप पीडित बन्न बाध्य छन्। झापाबाट पूजन घिमिरे र शिशिर चम्लागाईको रिपोर्ट। झापाका बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशिएको छ। सर्वसाधारण आकाशिएको मूल्यका कारण आजित हुँदा समेत नियमनकारी निकाय भने मौन छन्। लकडाउनको मौका छोपेर व्यापारीले 50% सम्म मूल्य वृद्धि गर्दा समेत सरकारवाला निकायले कुनै चासो देखाएको छैन। सुर्तीजन्य वस्तुसहित उपभोग्य वस्तुको मूल्य आकाशिएपछि उपभोक्ताले सरकारवाला निकायमा गुनासो गरे पनि कर्मचारीले पीडितलाई उल्टै मुद्दा लगाउने धम्की दिएका छन्। मंगलबार झापा चारालीका नारदमणि सुवेदीले बिर्तामोड स्थित पशुपति ट्रेडिङ सेन्टरले प्रति बन्डल 2495 रुपैयाँ पर्ने सूर्य चुरोटलाई 2700 र 1750 रुपैयाँ पर्ने खुकुरी चुरोटलाई 2100 रुपैयाँ असुलेको र आफूलाई बिल समेत नदिएको भन्दै घरेलु तथा साना उद्योग कार्यालय र जिल्ला प्रशासन कार्यालय झापामा गुनासो गरेका थिए। खबर लगत्तै बढी मूल्य असुल्ने पसल पुगेका घरेलु र प्रशासनको कर्मचारीको टोलीले सुवेदीले खरिद गरेको उक्त सामान समेत बरामद गरी पसलका सञ्चालक मोहन अधिकारी र पीडित सुवेदीलाई दिउँसो घरेलु तथा साना उद्योग कार्यालय झापामा उपस्थित हुन निर्देशन दिएका थिए। लगत्तै कार्यालय पुगेका पीडित सुवेदीलाई घरेलु तथा साना उद्योग कार्यालयका निमित्त प्रमुख छविलाल खतिवडा र जिल्ला प्रशासनका प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद खरेलले लकडाउनका समयमा अखाद्य वस्तु खरिद गरेको र बिल बिनै मौखिक उजुरी गरेको भन्दै उल्टै कानुनी कारबाही गर्ने धम्की दिएका थिए। यो त खरिदकर्ता बिक्रीकर्ता दुईटैलाई कारबाही गर्नु भनेको रहेछ कानुनले। त्यो कारणले अब यो चाहिँ हामीले अब छलफलै गर्नुपर्ने स्थिति छ हैन। अब भाइ तिमीलाई खरिद गर्ने मान्छे तिमी है, अब कानुनले के भन्दो रहेछ थाहा भयो नि, अब के को लागि बोलाएको भन्ने पनि बुझ्यो होला। अब चाहिँ अखाद्य चिज खरिदै गर्न पाइँदैन। पहिलो कुरा त यो चिज खरिदै गर्न पाइँदैन। अहिले पीडित सुवेदीसँगै केही पत्रकार समेत आएको थाहा पाएपछि कर्मचारीद्वय खतिवडा र खरेलले निवेदन लेख्न लगाएको पीडितको भनाइ छ। मलाई घरेलुबाट फोन आयो। घरेलुबाट फोन आएर तपाईँलाई पनि द्विपक्ष कारबाही हुन्छ, तपाईँले यस्तो समयमा किन यो सोतेजन्य पदार्थ किन्नुभयो भनेर भन्नुभयो। त्यसपछि मलाई घरेलु कार्यालय बोलाउनु भयो। घरेलु कार्यालय गएपछि तपाईँले यस्तो लकडाउनको समयमा यस्तो सोतेजन्य पदार्थ किन किन्नुभयो भनेर मलाई उल्टा थर्काउनु भयो। बिल ल्याउनु भनेर थर्काउनु भयो। बिल नमिला खै बिल चाहियो भनेर थर्काउनु भयो। मैले त इन्फर्मेसन दिएको हो, अरू कालो बजारी नहोस् भनेर, कालो बजारी नियन्त्रण होस् भनेर मैले सूचना दिएको हो। उल्टै मलाई फर्काउनु भयो उहाँले। यता बढी मूल्य असुल्ने पसल पुगेका उनै कर्मचारीको टोलीले मंगलबारै पसलका सञ्चालक अधिकारीलाई 20,000 रुपैयाँ जरिमाना गरी तारेकमा राखिएको बताएको छ। त्यस्तै सोही टोलीले मंगलबार बन्द गरेको पसल बुधबारै खोल्ने अनुमति समेत दिएको छ भने बुधबार नै 24 प्याकेट अवैध भारतीय रजनीगन्धा लगायतका सामग्री बरामद गरिएको जनाएको छ। हामीले अहिले तत्कालमा चाहिँ यो सामग्रीहरू जफत गरेका छौँ। यो पछि हामी उपभोक्ता हित संरक्षण ऐन 2075 अनुसार चाहिँ कालो बजारी अथवा बढी मूल्य दिएर ग्राहकहरू ठगेको यदि हो भने त्यो प्रमाणित भएछ भने त्यो ऐन अनुसार हामी चाहिँ भदैसम्मको कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। बढी मूल्य असुल्ने र खरिद गरेको सामानको बिल समेत नदिने व्यापारीलाई कारबाही गर्नुपर्नेमा पीडितलाई नै थर्काएको पोल खुल्ने डर भएपछि कर्मचारीले मंगलबारै पीडक व्यापारीलाई कारबाही गरिएको भन्दै कार्यालयको नाममा विज्ञप्ति समेत जारी गरेका छन्। यति मात्र होइन, नियमनकारी निकायका कर्मचारी व्यापारीका छायामा पर्दा झापाका बजारमा तेल, दाल, चामल लगायत सबै खाद्य पदार्थ र सुर्तीजन्य पदार्थको मूल्य आकाशिएको छ। एउटा दोकान उज्यानी बनेका छन्। यस्ता कयौँ बिर्तामोडका पसलहरूमा, गाउँका पसलहरूमा चाहिँ तपाईँको 80 रुपियाँ पर्ने पास्तालाई 200 रुपियाँ केजीसम्म लिएका छन्। हामी उपभोक्ता आफै स्वयंले पनि खरिद गरेको अवस्था छ। झापाका अधिकांश ठूला पसलले हरेक सामानको मूल्य बढाएका छन्, तर अधिक शुल्क लिएको प्रमाण लुकाउन उनीहरूले सामानको बिल समेत नदिने गरेको खुद्रा व्यापारीहरूको भनाइ छ। 1650, 1700 आफ्नै मर्जी, जहाँबाट ल्याए पनि अब 1700 भन्छ कुनै ठाउँ, कुनै 1650 भन्छ। चावलहरूमा हरेक चावलमा 50-100 रुपियाँ बोरामा बढाएको छ।
अनि हाम्रो भनेको सानोतिनो पसल ठुलोले बढाएपछि हामीले अटोमेटिकली 50-100 रुपियाँ बढाउनै पर्छ। कालोबजारीको सूचना दिने पीडितलाई संरक्षण गर्नुपर्नेमा सम्बन्धित कर्मचारीले कालाबजारी गर्नेसँगै मिलेमतो गरी सूचकको मनोबल घटाउँदा कालाबजारीले थप प्रश्रय पाएको छ। संकटका बेला व्यापारीले मनोमानी मूल्य बढाई कालाबजारी गरिरहेको भए पनि औपचारिकताका लागि मात्रै गरिने अनुगमन परिणाममुखी हुन सकेको छैन। पीडितलाई धम्काउने कर्मचारीलाई समेत छानबिन गरी कानुनी कारबाहीको दायरामा राखी बजार अनुगमन प्रभावकारी बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। देशको प्रमुख आर्थिक नगरीको रूपमा रहेको पर्साको वीरगञ्ज बजार खुल्ला हुन थालेको छ। लगातार 2 महिनाको लकडाउनले अर्थतन्त्र नै प्रभावित हुन थालेपछि खुद्रा व्यापारीहरूले लकडाउनको उल्लङ्घन गर्दै आफ्नो पसल खोल्न थालेका हुन्। पर्साबाट नरेश सर्राफको रिपोर्ट। लकडाउनको पालना गर्दै सोमबारसम्म बन्द सम्पूर्ण बजार व्यवसाय मङ्गलबार बिहानैदेखि खुलेका छन्। सामाजिक दूरीलाई कायम गर्दै व्यापारीहरूले आफ्नो कपडा पसल, जुत्ता पसल, हार्डवेयर, इलेक्ट्रोनिक्स लगायतका अन्य खुद्रा पसलहरू खुल्न थालेको हो। सरकारले कोरोना महामारी नियन्त्रणका लागि अन्य कुनै विकल्प नअपनाई लकडाउन मात्रै लम्ब्याउँदै आएकाले व्यापार व्यवसाय धराशयी भई भोकै मर्नुपर्ने अवस्था आएको भन्दै व्यापारीहरूले पसलहरू खोलेका हुन्। वीरगञ्ज बजारमा चहल पहल पनि बढेको छ। स्थानीयहरू आजित भएर लकडाउनको उल्लङ्घन गर्दै आफ्नो कामकाजमा फर्केका छन्। हाम्रो ब्याङ्क ब्याज र हाम्रो दोकानको भाडा चाहिँ माफ गराइदिनु पर्यो र हाम्रो पनि बाटो एउटा सानो बाटो बनाइदिनु पर्यो कि 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा दोकान खोल्ने एउटा नियम आज सब ठाउँमा पसल खुल्दैछ। बुटवलदेखि लिएर विराटनगर दिएर सब ठाउँमा हेर्नुहोस् पसल 2 घन्टा 3 घन्टा सिस्टममा लगाइदिएछ। एक दिन किराना पसल, एक दिन हार्डवेयर पसल, एक दिन यो पसल, एक दिन त्यो पसल, यस्तो सिस्टममा लगाइदिएछ। त्यो सिस्टममा यहाँ पनि यस्तो गरिदिनु पर्यो। म सरकारसँग यही अनुरोध गर्न चाहन्छु। पर्सा विद्युतीय व्यवसायी सङ्घको संस्थापक अध्यक्ष सीताराम सर्राफले पूर्ण रूपमा पसल खोल्न सरकारले पहल नगरे बाध्य भई देशव्यापी विरोध प्रदर्शन गर्ने चेतावनी दिए। अब सरकारबाट कुनै पनि पहल भएको छैन सानो व्यापारीको लागि। सानो व्यापारी मजबुर भएर आज पसल खोल्न बाध्य भएको छ। अरू जिल्लामा पनि यो पहल भइरहेको छ। हिजो पनि हामीले विरोध प्रदर्शन गरेका थियौँ। सरकारले केही पहल नगर्यो भने भोलिको डेटमा अधिराज्यभरि विरोध प्रदर्शन हुनेछ। लकडाउनसँगै सरकारले व्यवस्थापन नगरेका कारण आम सर्वसाधारणमा आर्थिक समस्या आउनु स्वाभाविक नै हो। तर जनता मारमा पर्दा पनि सरकारले यसमा ध्यान नदिएको व्यवसायीको भनाइरहेको छ। सरकारले लकडाउन जब यहाँ निर्देशित गर्यो कि यो समयसम्म लकडाउन गर्नु त त्यसको प्यारलल एउटा व्यवस्था पनि गर्नु पर्थ्यो। लकडाउनको अवस्थामा आर्थिक मन्दी पक्कै पनि आफ्नो स्तरमा कसैले फर्स्ट दिनदेखि नै झेल्न सुरु गरे होला, कसैले 3 दिन 4 दिन वा महिना पछाडि त्यसले झेल्न गरे। त्यसको प्यारलल व्यवस्था केही पनि सरकारले गरेन। यो लकडाउन भएर सरकारले टेस्टिङ गरे भए हुन्थ्यो, केही स्टेप्सहरू लिए हुन्थ्यो। केही गरेन सरकारले त। कति दिन बन्द राख्ने? बन्द गरेर समस्याको समाधान भएको भए भने हामी 1 वर्ष बन्द गर्छौँ। सरकारले हामीलाई खान दियोस्, घर भाडा पसल भाडा दियोस्, स्टाफको खर्च दियोस्, हामी बन्द गरेर बस्छौँ। अथवा अब यो लकडाउन खुल्नै पर्छ। नखुलीसम्म यसको समाधान छैन। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले व्यापारीले पसल खोलेर लकडाउन उल्लङ्घन गरेको बताए। संक्रमण नफैलियोस् भन्ने उद्देश्यले नै लकडाउन गरिएको भन्दै उनले भने व्यापारीलाई केही विकल्प दिन सकिन्छ कि भन्ने विषयमा उद्योग वाणिज्य सङ्घसँग छलफल गर्ने बताएका छन्। र आज मात्रै पनि यी सबै सरकारवालासँग छलफल कार्यक्रम हुँदैछ। हामी उहाँहरू सबैको कुराहरू सुनेर त्यसलाई हामी जिल्ला स्तरबाट समाधान गर्ने कुराहरू हामी समाधान गर्छौँ र हामीले समाधान गर्न नसक्ने कुराहरू हामी नेपाल सरकार गृह मन्त्रालय मार्फत हामी हाम्रो सङ्घीय सरकारमा त्यो चाहिँ हामी जाहेर गर्छौँ र आशा र विश्वास छ यो वास्तवमा नेपाल सरकारले लकडाउन चाहिँ आम जनताकै हित र भलाइको लागि जो घोषणा गरेको थियो। लामो समयको लकडाउनले प्रभावित व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्न थालेका छन्। रोगभन्दा भोकले मरिने डरले
खुल्न थालेका पसलहरू व्यवस्थित गरी सञ्चालन गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि वीरगञ्जबाट नरेश सर्राफको रिपोर्ट। लकडाउनको प्रत्यक्ष प्रभाव होटल व्यवसायमा परेको छ। लकडाउनले पर्यटकीय गतिविधि बन्द हुँदा दोलखाको प्रसिद्ध कालिन्चोक क्षेत्रमा खोलिएका होटल व्यवसायहरू सङ्कटमा परेका छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि गरिएको लकडाउनले दोलखाको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल कालिन्चोकमा सञ्चालनमा रहेको होटल व्यवसाय ठप्प भएको छ। आन्तरिक तथा बाह्य पर्यटकको आगमनले भरिभराउ भइरहने कालिन्चोक गाउँपालिका वडा नम्बर 1 स्थित कुरीमा सञ्चालित होटलहरू लकडाउनसँगै ठप्प छन्। सदरमुकाम चरीकोटबाट 18 किलोमिटर उत्तरतर्फ वरिपरि डाँडाको बीचमा सानो उपत्यकाको रूपमा अवस्थित कुरीमा अहिले साना ठुला गरेर करिब 55वटा होटलहरू सञ्चालनमा रहेका छन्। तर लकडाउनपछि कालिन्चोक मन्दिरमा दर्शनार्थीहरू नआएपछि होटल व्यवसाय ठप्प भएसँगै व्यवसायीहरूमा आर्थिक सङ्कट उत्पन्न हुन थालेको छ। अहिले मन्दिर लकडाउनले गर्दा पुरै बन्द छ। अहिले सुनसान, मान्छे कोही आएको छैन। व्यापार व्यवसाय सबै बन्द ठप्प छ। यो रूपमै यो पर्यटन क्षेत्र हो र हामी होटल व्यवसायबाटै हाम्रो जीविकोपार्जन भइरहेको छ। लकडाउनको कारणले चाहिँ पर्यटकहरू ठप्पै नआउने भएको कारणले गर्दा अहिले हामीले चाहिँ यो सहकारी लगायत यो लघु वित्तहरूको चाहिँ ब्याजदेखि लिएर यो किस्ताहरू बुझाउन सकिरहेको छैनौँ। 7 वर्ष अघिसम्म 2-4वटा छाप्रो र चौरी गोठ मात्रै देख्न सकिने कुरी उपत्यकामा अहिले आधुनिक सेवा सुविधा सहितको आकर्षक होटलहरू खोलिएका छन्। 3842 मिटर उचाइको अग्लो डाँडामा अवस्थित मन्दिर, त्यहाँबाट देखिने रोमाञ्चक रोलवालिङ हिमश्रृङ्खला सहितको दृश्य र जाडो मौसममा हिउँले भरिएका सेत्तामे पहाड तथा चैत वैशाखमा ढकमक्क फुलेको गुराँस देख्न सकिने कालिन्चोकमा असोजदेखि जेठसम्म पर्यटकको आगमन हुने स्थान हो। भइसकेको थियो, केही नभए 10,000 पर्यटक छिरिन्थ्यो र यहाँ स्थानीय पनि व्यवसाय हुन्थ्यो। यहाँ के अरे जति पनि व्यवसाय चलेर बसेको त्यो दिन अब तपाईँको मान्छे एकजना पनि आएन। जस अहिले यो लकडाउन गर्दा व्यवसाय धेरै खस्टिरहेछ। नितान्त आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने ठाउँ हो कालिन्चोक कुरी बजार। यहाँ चाहिँ अहिले यो लकडाउन गरिसकेपछि लगभग पर्यटनहरू ठप्पै छन्। अब सरकारले यो विषयलाई, यहाँको पर्यटन व्यवसायलाई पुनर्जीवन दिनको लागि केही न केही गर्नैपर्छ जस्तो लाग्छ। हिउँ पर्ने समयमा हिउँसँग खेल्न र क्याम्प फायर गरेर रमाउन थुप्रै पर्यटक कालिन्चोक आउने गरेका थिए। कालिन्चोकमा पुग्नका लागि सडक मार्ग, केबल कार समेत बनेपछि धार्मिक तथा प्रकृति प्रेमी पर्यटकहरू आउने क्रम बढेको थियो। पर्यटकको चाप बढेसँगै कुरीमा छोटो समयमा थुप्रै होटलहरू खोलिएका छन्। लामो समयदेखिको लकडाउनले पर्यटकीय गतिविधि ठप्प हुँदा व्यवसायलाई समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। विश्व महामारीको रूपमा फैलिएको कोरोना संक्रमण रोक्न गरिएको लकडाउनका कारण बर्दियाका दुग्ध उत्पादन किसान प्रभावित भएका छन्। लकडाउनका कारण समग्र नेपाली अर्थतन्त्र त प्रभावित भएको छनै बर्दियाका दुध उत्पादक किसानको दुध बिक्री हुन पनि छाडेको छ। बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। बर्दियाका दुध उत्पादक किसानले आफूलाई लकडाउनले दोहोरो मर्का परेको गुनासो गरेका छन्। उत्पादित दुधको खपत कम हुनु तथा सहकारीमा बिक्री गरिएको दुधको मूल्य समयमा नपाएर किसान दोहोरो मर्कामा परेका हुन्, जसका कारण दुग्ध उत्पादक किसानले दैनिक रूपमा दुधको उत्पादनलाई कम गर्नु परेको बाध्यता छ। व्यावसायिक रूपमा गाई भैँसी पालन मार्फत दुध उत्पादन गर्न थालेका किसानलाई ऋणको किस्ता तिर्न समेत कठिन हुने गरेको छ। दुधको पैसा अब बारम्बार रोकिन्छ, त्यो रोक्नु भएन। किसानहरूलाई वितरण गर्दा अप्ठ्यारो हुन्छ। दानाहरू ल्याउनु पर्छ भैँसीको लागि, त्यो हामीहरूले जान्नु आवश्यकै हो। त्यो दाना नपाइकन त अब कामै हुँदैन भैँसीले। फेरि अब सबभन्दा ठुलो कुरो पैसाको समस्या आउँछ। मतलब समस्या का है, मेन चीज कि दूध यहाँ मतलब प्रत्येक दिन मतलब संकलन हो का है, जिससे अभी कोई भी चीज़ मतलब आदमी अच्छा रिक्स करते दूध के बारे में, और यहाँ आके बंदी हो जाए तब वो किसान दूध भी ले जाए कि कच्चा सौदा कहाँ ले जाए। उत्पादित दूधहरूको खपत चाहिँ भइरहेको छैन। यो लकडाउनले गर्दा
जुन ठाउँमा अब मैले व्यक्तिगत कुरा गर्दाखेरि मेरो 50 लिटर जति पर डे उत्पादन हुने दुध अहिले चाहिँ हामीले उत्पादन गरेर त दुध कहाँ खेर फाल्ने, त्यो सबै र दुध एकदमै बिक्री नहुने भएको अवस्थामा अब 1 हप्ता भइसक्यो हाम्रो दुध गएकै छैन। गाई वस्तुलाई चाहिने घाँस दाना तथा अन्य वस्तु खरिदका लागि समेत समस्या हुने गरेको दुग्ध किसानको दुखेसो छ। स्थानीय स्तरमा दुग्धजन्य उद्योगहरू नहुनु तथा सङ्कलित दुध बिक्री वितरण सहज रूपमा नभएकाले पनि किसानदेखि सहकारीहरूलाई समेत समस्या परेको छ। दुध किसान गर्नेहरू नआउनु र प्रशोधित दुध खानुपर्ने आवश्यकताका कमीले पनि समस्या भएको दुध प्रशोधन तथा बिक्री गर्नेहरू बताउँछन्। अहिले जुन हामीले प्रशोधित गरिसकेको दुध छ त्यसलाई मार्केटमा खपत नभउनुको मेन कारणहरू मार्केटहरू नखुल्नु नै रहेको छ। मार्केटमा जहाँ लिएर जान्छन् ढुवानीहरूको समस्या छ हामीसँग। हामीले लिएर गएर जहाँ हामी दुध दिन्छौँ त्यो ठाउँमा गएर कन्जम्सन्स गर्नेहरूलाई प्रशासनले जस्तो कुनै स्थानीय तहको सरकारले यतिकै यो बजीदेखि यति बजीसम्म खोलेको हुन्छ, अर्कोले अर्को बजीदेखि अर्को बजीसम्म खोलेको हुन्छ। त्यसले गर्दाखेरि त्यो प्रब्लम छ मेन। सङ्कलन गरिएको दुध अहिले व्यवस्थापन गर्न कठिनाई भएको सङ्कलन केन्द्रहरूको भनाइ छ। विभिन्न दुध सङ्कलन केन्द्रका अनुसार किसान मार्फत प्राप्त भएको दुध बिक्री गर्न समस्या भइरहेको छ। लकडाउनका बेला सहज रूपमा दुध बिक्री नहुनु र केन्द्रले बिक्री गरेको स्थानबाट रकम चाँडै प्राप्त नहुनुले किसानलाई समस्या भएको उनीहरूको भनाइ छ। र दुध सङ्कलन गरेर पनि त्यसलाई व्यवस्थापन गर्न पनि एकदमै गाह्रो छ। दुध पनि घटेर सङ्कलन दुध यदि भइगयो भने त्यसलाई पठाउनको लागि गाह्रो भइरहेको छ र यदि मानौँ कि पठाइदिउँ भने त्यसको भुक्तानी आउन पनि हामीलाई एकदमै गाह्रो भइरहेको छ। र हामीहरू टाइममा जहाँको दुध दिइरहेछौँ त्यहाँ टाइममा पैसा नपाएको कारणले गर्दा किसानहरूलाई भुक्तानी टाइममा दिन सकेको छैन। सबै स्थानका किसानको समस्या उस्तै रहेको भन्दै तत्काल किसानलाई राहतको कार्यक्रम ल्याउनु पर्ने किसानको भनाइ छ। उनीहरूले सङ्कलित दुध बिक्रीमा सहयोग पुर्याइदिन स्थानीयदेखि प्रदेश केन्द्र सरकारलाई आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,88,500 पुग्यो। 66,06,000 बढी संक्रमित। र अर्जेन्टिनी फुटबल स्टार डिएगो म्याराडोनाले जिम्नासियासँगको सम्झौता नवीकरण गरे। सन् 2021 को डिसेम्बर 31 सम्म प्रशिक्षक रहने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। लकडाउनले अन्य गतिविधि ठप्प भएको समयमा धादिङमा कौशी खेती फर्स्ट आएको छ। काठमाडौँ, पोखरा लगायतका ठुला सहरहरूमा मात्र सीमित रहेको कौशी खेती अहिले धादिङको सहरी घरहरूका छतमा प्रशस्त देख्न सकिन्छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट नेपालमा ज्यान गुमाउनेको संख्या 10 पुग्यो। आज एकै दिन 334 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 2,634 पुग्यो। लकडाउनको स्वरूप परिवर्तन गर्ने सरकारको तयारी। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारीको बैठकमा लकडाउन खुकुलो बनाउने सहमति। काठमाडौँका व्यवसायीले लकडाउन तोड्दै पसल व्यवसाय सञ्चालन गर्न थाले। झापाका व्यवसायीले कालोबजारी गरेको आरोप। कोरोना रोकथाम गर्न जारी भएको लकडाउनको 73 दिन पुरा। विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,88,500 पुग्यो। 66,06,000 बढी संक्रमित। र अर्जेन्टिनी फुटबल स्टार डिएगो म्याराडोनाले जिम्नासियासँगको सम्झौता नवीकरण गरे। सन् 2021 को डिसेम्बर 31 सम्म प्रशिक्षक रहने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।